बिरामी छानेलाई दुश्मन देख्नेहरुलाई म भन्न चाहन्छु हे दुश्मन हो आँखा छ भने हेर कान छ भने सुन दिमाग छ भने सोच अनि मन छ भने फिल गर यदि कान सुन्दैन भने जाऊ अस्पतालमा पानीगुठी पोखेर आऊ अस्पतालले निशुल्क प्रदान गरेको छ आँखा देख्दैन भने पावरवाला चस्माको प्रयोग गर बंदा कर उठानी बंदू मुर्दाबाद मुर्दाबाद।